इन्डो पेसिफिक मामिलामा चीनको वक्तव्यप्रति अमेरिकाको चासो, नेपाल सरकारसँग जानकारी माग। जेलभित्र रहेका कैदीसँग मिलेर फिरौती सङ्कलनको धन्दामा जोडिएको आरोपमा गृहमन्त्री थापाका भाइ पक्राउ। निर्माण व्यवसायी गौचनको हत्याका मुख्य योजनाकार समीरमान बस्नेतसँग निरन्तर सम्पर्क। नागरिकता विधेयकलाई लिएर राज्य व्यवस्था समितिमा अझै सहमति जुट्न सकेन। प्रहरी सम्बन्धी 2 विधेयक भने राष्ट्रिय सभाबाट पनि पारित। सूर्यमण्डलभन्दा निकै टाढाको तारामण्डलको एक ग्रहमा पानी भेटिएको अन्तरिक्ष अनुसन्धानकर्ताको दाबी। ग्रहको तापक्रम समेत मानवले सहन गर्न सक्ने खालको भएको भनाई। र नाडेजडा कप फुटबलको उपाधिका लागि नेपालले आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दै समूह चरणमा भोगेको हारको समेत बदला लिने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्र्याटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने चीनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा माग गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ता एन्डी आर्मेन्टले कान्तिपुरसँग भन्नुभयो, हामी यसबारे नेपाल सरकारका अधिकारीहरूको स्पष्टीकरणको प्रतीक्षामा छौं। बेजिङ स्थित हाम्रो दूतावासलाई पनि हामीले त्यहाँ जारी भएको विज्ञप्तिमा उल्लेखित तथ्यको परीक्षण गर्न भनेका छौं। 2 दिने नेपाल भ्रमणमा आएका चीनिया विदेश मन्त्री वाङ यी फर्किएपछि बेजिङ स्थित विदेश मन्त्रालयले मंगलबार जारी गरेका प्रेस विज्ञप्तिहरूमध्ये एउटामा नेपालले आफ्नो भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिन अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई अस्वीकार गरेको जनाइएको छ। नेपाल असंलग्न नीतिलाई दृढताका साथ अंगीकार गर्छ। विदेश मन्त्री वाङसँग भेटवार्ताका क्रममा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राखेको धारणा उद्धृत गर्दै चीनिया विज्ञप्तिमा भनिएको छ, तथा कथित इन्डो पेसिफिक स्ट्र्याटेजीलाई नेपाल अस्वीकार गर्छ। चीनको विकासलाई रोक्ने कुनै पनि प्रयासको विरोध गर्छ। नेपाल चीनिया भाषामा जारी गरिएको सो विज्ञप्तिबारे दि काठमाडौँ पोस्टले हिजो समाचार प्रकाशित गरेपछि अमेरिकाले नेपाली अधिकारीहरूको आधिकारिक दृष्टिकोण बुझ्न चाहेको हो। चीनद्वारा जारी विज्ञप्तिमा भनिए चाहिँ नेपालले अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई अस्वीकार गरेको हो भने बेजिङबाट जारी विज्ञप्तिबाट हामीले नेपालको धारणा थाहा पाउनु अचम्म लाग्दो कुरा भएको समेत अमेरिकी दूतावासकी प्रवक्ता आर्मेन्टले बताउनु भएको छ। विज्ञप्तिमा हङकङमा जारी आन्दोलनलाई नेपालले चीनको आन्तरिक मामिला मानेको उल्लेख गर्दै त्यसमा आफू बेजिङले लिएको नीतिका पक्षमा रहेको पनि दाहालले जानकारी दिएको उल्लेख छ। दुई वर्ष अघि राजधानीमा भएको एउटा हत्याकाण्डका मुख्य अभियुक्तसँग मिलेर फिरौती सङ्कलनमा सक्रिय रहेको आरोपमा नरेश थापा पक्राउ परेका छन्। उनी गृहमन्त्री रामबहादुर थापाका साइला भाइ हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको 2074 असोज 23 गते घरबाट कार्यालय जाँदै गर्दा शान्तिनगरमा गाडीभित्रै गोली प्रहार गरी हत्या भएको थियो। सो हत्याका मुख्य योजनाकार समीरमान बस्नेतलाई 3 महिना अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भारतबाट पक्रेर ल्याएको थियो। यिनै समीरमानसँग नरेशको सम्पर्क जोडिएको देखिएको प्रहरीको दाबी छ। पछिल्लो समय सुन्दरा स्थित केन्द्रीय कारागारमा रहेका समीरले थुनाभित्रैबाट फिरौती सङ्कलन तीव्र बनाएको सूचना पाएपछि CIB ले गत साउनमा उनका सहयोगीहरू पवन खड्का र सुरेन नगरकोटीलाई समातेको थियो। प्रहरी उच्च स्रोतका अनुसार समीरले फिरौती सङ्कलनमा खटिएका यी 2 व्यक्ति पक्राउ परेसँगै गृहमन्त्रीका भाइ नरेश अनुसन्धानमा तानिएका हुन्। पवन र सुरेन्द्र पक्राउ परेपछि प्रहरीले उनीहरूको कल डिटेल रेकर्ड समेत झिकाएर अनुसन्धान गरेको थियो। स्रोतका अनुसार गृहमन्त्रीका भाइ नरेश र पवनबीच मिलेर काम गर्नुपर्छ भन्ने आशयका सन्देश आदान प्रदान भएको देखिन्छ। अनुसन्धान अधिकारीले यो मिलेर काम गर्नुलाई समीरकै योजना अनुसार व्यापारी र व्यवसायलाई धम्क्याएर फिरौती सङ्कलन गर्नुको अर्थमा बुझेका छन्। CIB स्रोतले ती अभियुक्तहरूसँग बारम्बार सम्पर्कमा रहेर बसेको भेटिएपछि नरेशलाई पक्राउ गर्नु परेको उल्लेख गरेको छ। कान्तिपुरसँग सम्पर्कमा आएका अधिकांश उच्च अधिकारीहरूले नरेश पक्राउको पुष्टि गरे, तर त्यसबारे खुलेर प्रतिक्रिया दिन चाहेनन्। भारतीय सेनाबाट अवकाश प्राप्त नरेशको घटनामा कुन तहसको संलग्नता हो र उनले फिरौती रकम डिल गरेका हुन् कि होइनन् भन्ने बारे CIB ले कुनै सूचना सार्वजनिक गरेको छैन। सांसद बीच सहमति नजुट्दा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथिको छलफल हिजो पनि टुङ्गो लागेन। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई अंगीकृत नागरिकता दिने विषयमा सांसदहरू विभाजित छन्। सत्तारूढ नेकपाका अधिकांश सांसदले अंगीकृत बारे प्रष्ट धारणा राखेनन् भने गृहमन्त्री रामबहादुर थापा बैठक चल्दा चल्दै बाहिरिनुभयो। समिति सभापति शशि श्रेष्ठले असहमतिका विषयमा टुङ्गोमा पुग्ने गरी ठोस भनाइ राख्न पटक पटक आग्रह गर्नुभयो। सांसदहरूले
विवाह भएको 7 देखि 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्ने फरक प्रस्ताव राख्दै आएका छन्। उपसमिति बनाएर प्रतिवेदनै तयार भइसके पनि विवाद जस्ताको तस्तै छ। तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले विदेशी बुहारीलाई विवाह गर्ने बित्तिकै प्रक्रिया पुर्याएर नागरिकता दिनुपर्ने अडान राखेका छन्। सरकारले विधेयकमा विवाहपछि नागरिकता दिन सक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरेको छ, तर आफ्नो मुलुकमा लिएको नागरिकता त्यागेको प्रमाण 6 महिनाभित्र पेश नगरे अङ्गीकृत नागरिकता रद्द हुने व्यवस्था छ। सरकारको प्रावधानमा तराई मधेस र कांग्रेस सांसदहरू सहमति नजिक देखिएका छन्। सत्तापक्षका सांसद सरकारी प्रस्तावलाई समर्थन गर्ने कि नगर्ने अलमलमा छन्। उनीहरू मध्ये केही खुलेरै प्रस्तावको विरोधमा उत्रिएका छन्। नेकपा सांसद झपट रावलले भन्नुभयो, एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता लिएर बस्ने व्यवस्था राख्नु हुँदैन। विवाह गरेको 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्छ। यो मुलुकको राष्ट्रियता र अखण्डतासँग जोडिएको विषय भएको भन्दै उहाँले विदेशबाट शासित हुने कानून बनाउन नहुने बताउनुभयो। नेकपाकै पम्फा भुसालले समानताको विषय ख्याल गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाले पारित गरेको प्रहरी सम्बन्धी 2वटा विधेयकलाई हिजो राष्ट्रिय सभाले पारित गरेको छ। प्रहरी कर्मचारी समायोजन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयकमा राष्ट्रिय सभाले सामान्य संशोधन गरी पारित गरेको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको सो विधेयक पुनः प्रतिनिधि सभामा पठाइएको छ। राष्ट्रिय सभाले गरेको संशोधनलाई प्रतिनिधि सभाले स्वीकार गरेपछि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइनेछ। प्रदेश प्रहरीको गठन र सञ्चालनका लागि दुवै विधेयक महत्त्वपूर्ण मानिएको छ। बहुप्रतीक्षित ती विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि प्रदेशहरूको आफ्नै प्रहरी संरचना गठनको बाटो खुल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनिया राष्ट्रपति सी जिनपिङले चाँडै नेपाल भ्रमण गर्ने सम्भावना रहेको पार्टीलाई जानकारी गराउनु भएको छ। नेकपा सचिवालयको हिजो बसेको बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले चीनिया विदेश मन्त्री वाङ यीको हालैको भ्रमण त्यसकै पूर्व तयारीका रूपमा रहेको संकेत नेताहरूलाई दिनुभएको छ। नेकपाका एक नेताका अनुसार चीनिया राष्ट्रपतिको भ्रमण अन्य तालिका गडबड नभए अक्टोबरमै हुने सम्भावना छ। सचिवालयका एक नेताले भने दुई मुलुक बीचको सम्बन्ध र कतिपय द्विपक्षीय विषयमा सहमति गर्न राष्ट्रपति तहकै भ्रमण हुने सम्भावना रहेको प्रधानमन्त्रीबाट ब्रिफिङ भएको छ। छिमेकी मुलुकहरूले नेपालसँगको सम्बन्धलाई अझै फराकिलो र मजबुत बनाउन चाहेको जानकारी प्रधानमन्त्रीले हामीलाई गराउनु भएको छ। चीनिया विदेश मन्त्रीको 2 दिने नेपाल भ्रमणका क्रममा ठूला केही सम्झौता भएनन्। विदेश मन्त्री स्तरको भ्रमणमा झिना मसिना विषयमा मात्र समझदारी भएको भन्दै आलोचना भइरहेको छ। नेकपा सचिवालयका ती नेताले भने राष्ट्रपति तहको भ्रमण तयारीका लागि भएकाले विदेश मन्त्रीको भ्रमणका ठूला विषयमा सहमति नभएको बताए। उनले भने ठूलो विषय अहिले नपर्नुको अर्थ नै राष्ट्रपतिको भ्रमणमा ती विषय टुङ्ग्याउने हो। त्यही खालको संकेत प्रधानमन्त्रीबाट हामीले पाएका छौं। चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लगायतसँग जोडिएका ठूला केही विषयमा द्विपक्षीय सहमति हुने विदेश मन्त्री वाङको भ्रमण अघि चर्चा भएको थियो, तर ती विषयमा भ्रमणका क्रममा उठेनन्। सिङ्गापुरमा 15 दिन उपचार गराएर फर्केपछि पहिलो पटक बसेको बैठकको सुरुमै प्रधानमन्त्री ओलीले चीनिया विदेश मन्त्रीको भ्रमणबारे ब्रिफिङ गर्नुभएको थियो। सरकारले गरिबको पहिचान गर्न थालेको 8 वर्ष बितिसक्दा 10 जिल्लाका 44,976 घर परिवारले मात्रै परिचय पत्र पाएका छन्। यो बीचमा 26 जिल्लाका 3,91,831 घर परिवारलाई गरिबको सूचीमा राखिएको छ। भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्रालयका अनुसार अति गरिब, मध्यम गरिब, सामान्य गरिब गरी 3 समूहमा विभाजन गरेर फरक फरक परिचय पत्र बनाइएको छ। गरिबले रातो, मध्यम गरिबले पहेँलो र सामान्य गरिबले नीलो परिचय पत्र पाउँछन्। सूचीमा वास्तविक गरिब नपरेको भन्दै गत वर्ष विवाद उत्पन्न भएपछि परिचय पत्र वितरण कार्यक्रम स्थगित भएको थियो। पहिचान भएका मध्ये 1,88,232 परिवार अति गरिब, 1,29,754 परिवार मध्यम खालको गरिब र 83,845 परिवार सामान्य गरिबको सूचीमा परेका छन्। गरिबको पहिचान भएपछि उनीहरूलाई दिइने विशेष सरकारी सुविधा पनि तोक्ने सरकारले उल्लेख गरेको छ। निजी घरमा उत्तर पुस्तिका भेटिएपछि
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयका लेखा अधिकृत कमल दाहाललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। दाहालको कार्यकक्षको निजी प्रयोजनको घररामा स्नातक तहका केही उत्तर पुस्तिका भेटिएको थियो। आइतबार पक्राउ परेका उनीमाथि उत्तर पुस्तिका सम्बन्धी विषयमा अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताउनुभयो। व्यक्तिगत घररामा व्यवस्थापन बीबीएस र शिक्षाशास्त्र बीएड संकायको वार्षिक परीक्षाको उत्तर पुस्तिका भेटिएपछि अख्तियारमा उजुरी परेको थियो। अख्तियारले त्यसलाई शंकास्पद रूपमा लिई तत्काल कागजात नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सङ्घका लागि तत्काल करिब 5,000 कर्मचारी भर्ना गर्ने भएको छ। लोकसेवा आयोगले केन्द्र सरकारको माग बमोजिम असोजदेखि विज्ञापन गरी पदपूर्ति प्रक्रिया सुरु गर्ने तयारी गरेको हो। निजामती प्रशासनका 80,000 र स्थानीय तहका 34,000 कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन प्रक्रिया सुरु गरेपछि केन्द्र सरकारले 2074 देखि कर्मचारी भर्ना रोकेको थियो। समायोजन प्रक्रिया पूरा हुनासाथ केन्द्र सरकारले कर्मचारी पदपूर्ति पुनः सुरु गर्ने निर्णय गरी विज्ञापन गरिदिन लोकसेवा आयोगलाई आग्रह गरेको हो। 2 वर्षपछि पदपूर्ति प्रक्रिया खुलेकाले केन्द्रका लागि खुला प्रतिस्पर्धाबाट एकैपटक ठूलो संख्यामा कर्मचारी भर्ना गर्न लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। 15 महिनादेखि मलेसिया रोजगारीमा देखिएको अल्झन हटाउन बसेको नेपाल र मलेसियाका श्रम अधिकारीको बैठक लम्बिएको छ। दुई देशबीच श्रम सम्झौता भएपछि दोस्रो पटक भएको संयुक्त कार्यदल जोइन्ट वर्किङ ग्रुपको बैठक निष्कर्षमा पुग्न नसकेपछि आज बस्ने गरी टुङ्गिएको छ। पुत्र जयामा मंगलबार सुरु भएको बैठकमा उठेका विषयमाथि थप छलफल आवश्यक भएकाले एक दिन लम्बिएको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले कान्तिपुरलाई जानकारी दिनुभयो। यसपालिको इन्द्रजात्रामा अन्तर्राष्ट्रिय नगरका प्रमुख सहभागी हुने भएका छन्। महानगर प्रमुख विद्यासुन्दर साक्यले विदेशी नगरका प्रमुख र प्रतिनिधि भोलि काठमाडौँ आउन लागेको जानकारी। यसलाई फेरि सुन्नुहोस्। नगरका प्रमुखहरू आज काठमाडौँ आउन लागेको महानगरका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। साक्यका अनुसार विदेशी नगर प्रमुखको इन्द्रजात्रामा सहभागी हुन लागेको यो पहिलो पटक हो। पर्यटन वर्षको पूर्व सन्ध्यामा आउन लागेका यी पाहुनाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार समेत हुने मेयर साक्यले बताउनुभयो। इन्द्रजात्राबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा मेयर साक्यले भन्नुभयो, काठमाडौँको जीवन्त एवं अमूर्त सम्पदा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार हुनेछ। यो वर्षको इन्द्रजात्रा सञ्चालन तथा व्यवस्थापनले पर्यटन वर्षको प्रचार हुन्छ। उनीहरूले 5 रात यहाँ बिताउनेछन्। उनीहरूलाई यहाँ खाने, बस्ने, भ्रमण लगायतका सबै व्यवस्था महानगरले गर्ने साक्यले बताउनुभयो। हुलाकी राजमार्ग निर्माण सुरु भएको 11 वर्ष पुग्यो। भौतिक प्रगति भने 44% मात्र छ। पूर्वको मेची पुलबाट सुरु राजमार्गले महाकालीको महेन्द्रनगरसम्मलाई जोड्छ। सुरु भएको लामो समय भए पनि 2 वर्ष यता मात्र निर्माणले गति लिन थालेको हुलाकी राजमार्ग निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार पूर्व पश्चिम हुलाकी राजमार्गको लम्बाइ 975 किलोमिटर र सहायक मार्गको 817.42 किलोमिटर छ। सबै गरेर हुलाकी राजमार्गको कुल लम्बाइ 1792.42 किलोमिटर हो। सरकारले हुलाकी राजमार्गलाई विकास गर्ने गरी 2065-66 सालमा छुट्टै योजना खडा गरेर अध्ययन, डिजाइन र निर्माणको काम थालेको थियो। 2 महिना अघि कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले राउटी समुदायका लागि 35 वटा कोट किनेर दियो। कोटसहित लत्ता कपडाका लागि मन्त्रालयले 3 लाख रुपियाँ खर्च गरेको थियो। परम्परागत गादोमा रमाउने राउटेको आङमा भने ती कोट प्रयोग भएको छैन। पछिल्लो समय सरकारी निकायदेखि गैर सरकारी सङ्घ संस्था र विभिन्न व्यक्तिले राउटी समुदायलाई सहयोग गर्न हानथाप गर्ने गरेका छन्। तर राउटीको नाममा हुने लगानी स्वयं राउटी समुदायको रुचि विपरीत मात्र छैन, अपारदर्शी समेत देखिएको छ। 1.5 दशक यता भइरहेको लगानीमा राउटीभन्दा लगानीकर्ताको स्वार्थ बढी देखिने गरेको छ। भारतका विभिन्न सरकारी मेडिकल कलेजमा उच्च शिक्षा अध्ययनरत नेपाली विद्यार्थीले स्टाइपेन्ड निर्वाह भत्ता पाउने भएका छन्। चण्डीगढको पोस्ट ग्रेजुएट इन्स्टिच्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च PGIMIR-ले स्टाइपेन्ड दिने निर्णय गरेको छ। PGIMER-का निर्देशकले विदेशी विद्यार्थीलाई समेत भारतीय विद्यार्थी सरह स्टाइपेन्ड उपलब्ध गराउने जनाएका छन्। अब केही समाचार संक्षेपमा। नेपाल आदिवासी जनजाति महासंघ लगायतले संविधान दिवसलाई कालो दिनको संज्ञा दिँदै विरोधमा उत्रने घोषणा गरेका छन्।
काठमाडौँको बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले 50 करोड खर्चेर निर्माण गरेको भवन उद्घाटन गरेको 1 महिना नपुग्दै चुहिन थालेको छ। डेङ्गुले महामारीको रूप लिइसक्दा पनि सरकार गम्भीर नभएको भन्दै राष्ट्रिय सभाको हिजोको बैठकमा विरोध भएको छ। सर्वोच्च अदालतले नेपाल रेड क्रस सोसाइटीको कार्यसमिति भङ्ग गर्ने जिल्ला प्रशासन कार्यालयको निर्णय बदर गरिदिएको छ। र रौतहटमा मुस्लिम समुदायको मोहरम पर्व मनाउने क्रममा हिजो राजापुर फर्दहवा नगरपालिका 6 कुडिया गाउँमा झडप भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाबाट तोकिएको प्रतिशतभन्दा बढी ऋण लिएका व्यक्ति सञ्चालक बन्न नपाउने व्यवस्था हुन लागेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधनमा यस्तो प्रावधान प्रस्ताव गरिएको छ। बाफिया जस्ताको त्यस्तै पारित भए तोकिएको प्रतिशतभन्दा बढी ऋण लिएका व्यक्ति बैंक तथा वित्तीय संस्थामा सञ्चालक बन्न पाउने छैनन्। सो सीमा भने राष्ट्र बैंकले नियमावली वा परिपत्रमा तोक्ने व्यवस्था छ। बैंकर र व्यवसायी छुट्याउनका लागि राष्ट्र बैंकले बाफियामा सो संशोधन गरी स्वीकृतिका लागि पठाएको हो। सो विधेयक हिजो संसद सचिवालयमा दर्ता भएको छ। प्रस्तावित विधेयकमा सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्थामा इजाजत पत्र प्राप्त संस्थाहरूबाट निज वा निजको परिवारले लिएको कुल व्यावसायिक ऋण सम्बन्धित बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको तोकिएको प्रतिशतभन्दा बढी भएको भन्ने उल्लेख छ। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अर्थ मन्त्रालयले संघीय संरचनाको ढाँचा अनुसार सम्बोधन हुने गरी एकै दिन 4वटा विधेयक हिजो संसद सचिवालयमा दर्ता गराएको छ। प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएका ती विधेयकमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक, बैंक तथा वित्तीय संस्था ऐन बाफिया 2073लाई पहिलो संशोधन गर्न बनेको विधेयक, नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक र धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सूर्यमण्डल भन्दा निकै टाढाको तारामण्डलको एक ग्रहमा पानी भेटिएको अन्तरिक्ष अनुसन्धानकर्ताले दाबी गरेका छन्। पृथ्वीभन्दा बाहिर जीवनको खोजी गरिरहेका वैज्ञानिकका लागि K218b नाम दिइएको ग्रहमा ठूलो उपलब्धि हासिल भएको नेचर एस्ट्रोनोमीमा जर्नल प्रकाशित भएको छ। अबको 10 वर्षमा आविष्कार हुने नयाँ प्रविधिका अन्तरिक्ष टेलिस्कोपबाट सो ग्रहको वातावरणको थप अध्ययन गर्न सकिने जर्नलमा उल्लेख छ। एक ताराको परिक्रमा गर्ने सो ग्रहको बाहिरी सतहको तापक्रम मानव शरीरको सहन क्षमता भित्रै पर्ने अनुसन्धानकर्ताको भनाइ छ। अब खेल प्रसङ्ग। नेपाली महिला राष्ट्रिय टिमले 8 महिनाभित्र तेस्रो पल्ट फाइनल खेल्ने क्रममा नाडेजदा कप फुटबलको उपाधि होडमा आज उज्बेकिस्तान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपालले अन्तर्राष्ट्रिय महिला फुटबलमा 8औं पल्ट फाइनल खेल्न लागेको हो। 9 वर्षको यो उपाधि होडको प्रतिस्पर्धामा नेपाली टिम सधैँ चुक्दै आएको छ। त्यसैले पहिलोपल्ट उपाधि जित्ने लक्ष्य लिएर नेपाली टोली किर्गिस्तानको काराकोल मैदानमा उत्रँदैछ। 13औं दक्षिण एसियाली खेलकुद साग नेपालले डिसेम्बर 1 देखि 10 सम्म आयोजना गर्दैछ। यसमा महिला फुटबल पोखरामा आयोजना गर्ने तालिका छ। सागमा पहिलो स्वर्ण पदक जित्ने अभियानको तयारीमा नेपाली टिम नाडेजदा कपमा प्रतिस्पर्धा गर्न कराकोल पुगेको हो। 4 देश सहभागी यो प्रतियोगितामा राउन्ड रोबिन लिगमा शीर्ष 2 स्थान हात पारेकाले उज्बेकिस्तान र नेपालले उपाधिको अवसर पाएका थिए। फरवार्ड सवित्र भण्डारीको 4 गोल सहयोगमा नेपालले पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-0 ले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यदेखि आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघगर्जन सहितको वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 13 मिनटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।